नमस्कार न्यूज 24 टेलिभिजन को पावर न्यूज मा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकवृन्द, 2073 साल माघ 7 गते राति भूमिस्थान नगरपालिका वडा नम्बर 9 धनचौरकी समिता नेपालीको बलात्कार भएको थियो। बलात्कारको गहिरो चोटलाई बिर्सिएर जीवनलाई अगाडि बढाउँदै गरेकी उनै समिताको शनिबार रहस्यमय ढंगले मृत्यु भएपछि अर्घा खाँचीका स्थानीयहरू त्रसित छन्। भूमिस्थान नगरपालिका वडा नम्बर 4 धारापानीका राजु अधिकारीले उनलाई बलात्कार गरेका थिए र बलात्कार गरेर उनी फरार अवस्थामा भएको अवस्थामा समिताको रहस्यमय ढंगले मृत्यु भएको छ, जसप्रति आफन्तहरूले विरोध गर्दै उनको हत्या भएको दाबी गरेका छन्। आखिर कसरी समिता नेपालीको रहस्यमय ढंगले मृत्यु भयो र यसमा कसको हात हुन सक्छ? आजको पावर न्यूज यसै प्रसङ्गबाट सुरु गर्छौं। अर्घा खाँचीमा शनिबार एक युवतीको रहस्यमय रूपमा मृत्यु भएको छ र यो दृश्य उनी मृत युवतीको। गाउँमा सुन्दरी नामले परिचित भूमिका स्थान नगरपालिका वडा नम्बर 9 धनचौरकी उनी हुन् समिता नेपाली। उमेरले भर्खरै 17 वर्ष पुगेकी उनी शनिबार भूमिका स्थान नगरपालिका वडा नम्बर 10 स्थित चरे पानी जंगलको बीचमा पर्ने कालिका मन्दिरको ढोकामा झुन्डिएको अवस्थामा फेला परेकी हुन्। आइतबार बिहान अर्घखाँची प्रहरीले जिल्ला अस्पताल सन्धि खर्कमा सब पोस्टमार्टम गरी दाह संस्कारका लागि परिवारजनलाई बुझाएको छ र यो दाह संस्कार गर्न लागिएको बेलाको दृश्य हो। दाह संस्कारका लागि जो जति जम्मा भएका थिए सबैको मनमा एउटै असन्तुष्ट भाव थियो कि समिता नेपालीले आत्महत्या गरिन् वा यो हत्या हो। यी प्रश्नहरूको बीचमा धेरै कारणहरू थियो। झुँडाएको भन्दा मुनि जहाँ झुँडेको नानी झुँडेको छ त्योभन्दा मुनि भुइँमा छ सुता लौ, तपाईँको जोखे पनि 100-150 ग्राम होला सुता, त्यति सुता छ। त्यसपछि लिएर अब हल्का चुरोट खाएर उता पिँढीमा निभाएको छ, कोही मन्दिरमा बसेर पिँढी चुरोट त खाएन होला सायद अरूले, होइन? त्यसै अरू त हामीले त्यस्तो खासै देखेन। नानी मृतकको चाहिँ ब्याग चाहिँ साइडमा उपल्लो पाखामा छ, मन्दिरको उपल्लो पाखामा छ। उनी जो यता उत्तर अथवा पूर्व फर्किन् भने यता उत्तर साइडमा दक्षिण साइडमा झोला छ, तपाईँको घाँटीमा लिएर अङ्तिरे एकदमै अङ्तिरे छ डोरी, डोरी भनौँ चुल्ठा भनौँ, त्यो चुल्ठालाई लिएर यहीँ घाँटीमै कसेको छ। त्यो कस्दाखेरि तपाईँको झुँडेर आफै मर झुँडेर मर्ने मान्छेले तपाईँको सुर्के गाँठो पार्छ, आफू झुँडिँदा त सुर्किनु पर्यो, गाँठो छ तपाईँको मै गाँठो छ, डबल गाँठो पारेको छ। त्यो पहिले आफै घाँटी त्यति कसिसकेपछि झुँडिने मौका त पाइएन, आफै त कस्ने कुरै हुँदैन, हामीले जो दाउरा कसिन्छ त्यो हिसाबको घाँटी यहाँ रसी कसेको छ, गाँठो डबल गाँठो छ तर तपाईँको एकदमै मै गाँठो परेको छ, सुर्के गाँठो छैन। उनी मृतक समिताका भिनाजु हुम बहादुर नेपाली। उनी समिताले झुन्डिएर आत्महत्या गरेको कुरा पत्याउनै नसक्ने बताइरहेका थिए। त्यस्ता आधारहरू जसमा जुन मन्दिरको बलेसीमा समिता झुन्डिन् त्यस मन्दिरको बलेसी 5 फिट भन्दा बढी छैन, त्यो भन्दा अग्ली समिता छिन्। उनको घुँडा पहिल्यै नुगाइएको र थप डोरी भुइँमा पनि छ, कुखैमा चुरोडको ठुटा निभाएर राखिएको छ। सोही कारण हुमबहादुर भनिरहेका थिए घटनाको प्रकृति अनुसार उनलाई पहिला डोरीले गला कसेर हत्या गरी झुन्ड्याइएको हो। यी आशंका र आरोपहरूको पछाडि पनि केही यस्ता तथ्य र रहस्यहरू जोडिएका छन्। 1 वर्ष अघि बलात्कृत भएकी थिइन् समिता। मृत समिता 1 वर्ष अघि स्थानीय युवकबाटै बलात्कारको शिकार भएकी थिइन्। 2073 साल माघ 7 गते सन्धि खर्कमा भएको अर्घाखाँची महोत्सव हेरेर स्थान वाङ्लाको आम डाँडातर्फ जाँदै गर्दा भूमिका स्थान नगरपालिका वडा नम्बर 4 धारापानी मकै डाँडाका स्थानीय राजु अधिकारीले मोटरसाइकलमा पुर्याइदिन्छु भनेर चढाएका थिए। केही बेरमा राजुले समितालाई नास्ता गरेर जाउँला भन्दै सन्धि खर्कको होटल डायमन्डमा पुर्याएका थिए। समिताले प्रहरीलाई दिएको बयान अनुसार नशालु पदार्थ सेवन गराई उनलाई राजुले त्यस रात त्यहीँ राखेर बलात्कार गरेका थिए। घटनाको 3 दिनपछि माघ 9 गते जिल्ला अदालत अर्घाखाँचीमा मुद्दा दर्ता भएको थियो।
त्यस लगत्तै आरोपी राजु अधिकारी हालसम्म फरार छन्। राजुलाई प्रहरीले यही पुस 6 गते पक्राउ पुर्जी जारी गरेको थियो, तर संयोग सोही दिनको एक दिनपछि समिता मृत भेटिन्। सोही कारण नै आफ्नी छोरीको हत्या भएको दाबी सहितको आरोप समिताका बुबा विष्णु बहादुर नेपालीको छ। छोरीको बलात्कार गर्ने व्यक्तिको षड्यन्त्रमा छोरीको हत्या गरिएको आरोप उनले लगाएका छन्। 6 गतेका दिन बिहान 6:45 कलेज जान भनेर हिँडे कि घर वापस आइनन्, अनि किन आइन भनेर चाहिँ फोन गर्न दिदीले लाग्दाखेरि उतिबाट फोन गरिछन् र उनले के भनिछन् अनि म दिदी म त बुटोल पुगिसकेँ, म अर्घाँचीकै केटासँग बिहे गरेर जाने भएँ, म इन्डिया जान्छु, म इन्डिया पुगेपछि म भोलि पुग्छु अनि उहाँ पुगेपछि मम्मीलाई फोन गर्छु त्यही भनिदिनु होला भनेर भनिसकेपछि फोन काटेँ कि अनि चाहिँ फोन काटिसकेपछि फेरि तुरन्तै फोन लगाएर दिदीले भन्दाखेरि कहाँ छ मजाक गरी छ चाँडै आ खाना खान पऱ्यो भन्दाखेरि उसले फोन कुरा नगरिकन फोन काटिसकेपछि सम्पर्क लिन गए कहाँ छु भन्थिन अरे बुटोल पुगिसकेँ भनेर भन्थे अरे त्यसपछि हामीले उसले हामीलाई खबर गरेर यस्तो यस्तो भन्छ के हो भनेर भन्दाखेरि हामीले फोन गर्दा मिले फोन लागेन सम्पर्क लिन भयो सम्पर्क हुन सकेन भनिराख्यो त्यसपछि तपाईँलाई घरमा पनि फोन गर्नु भएन फोन आएन उताबाट त्यही घटनाको रिसिभीका कारण अहिले उनको हत्या भएको हुन सक्ने बताउँछन् सोही ओडाका ओडा सदस्य जनकलाल गैरी। यो गत सालिनको रेप भएको थियो अनि त्यही विषयमा त्यो अभियुक्त भएर इन्डियातिर गएको थियो अनि त्यसपछि यो उसीकै जालसाजको रूपमा उनी योजनाबद्ध ढङ्गले उसले आजसम्म त्यो एला अन्त्य गरिसकेपछि म चाहिँ छुटकारा पाउँछु भन्ने हिसाबले उसले यो योजना बनाएर गरेको भन्ने मलाई हामीले चाहिँ शङ्का त्यस्तो देखियो। आफन्त जन्द्र अधिकार कर्मीले पनि सुनियोजित रूपमा उनको हत्या गरेको आशंका गरेका छन्। गत वर्ष यहाँ सुवर्ण महोत्सव हुँदा सायद जस्तो मलाई लाग्छ त्यहाँ छन्न जान्छ भन्दा है बहिनीलाई बाइकमा लिएर गएर बाटोमा रेप गरेँ भन्ने बुझियो र त्यसको अगुवाई र त्यसको योजना अथवा त्यसको अगाडि बढाउने कार्यक्रम हाम्रो खर्का दर्नाल दलित मुक्ति मोर्चाका केन्द्रीय सदस्य यो जिल्लाका इन्चार्जले त्यसको फलो गरिरहनु भएको थियो र सँगसँगै यो घटना यस्तो घटना घटिरहेको छ जनवायु तयार गर्नुपर्छ हामीले साथ दिनुपर्छ भनेर हाम्रो इमान सिंहलाई हामी लगायत बसेर त्यसको अगाडि बढाउनु पर्छ भन्ने कुराकानी पनि गरिरहेको थियौँ र सँगसँगै यो घटना जुन उहाँ काठमाडौँ बिहिबार उहाँ हिँडेको भनेर भन्नुहुन्छ मैले सोद्धा र आएर हामीले यहाँ अस्ति बेलुकी आइतबार भेटायौँ भन्नुहुन्छ र यो रहस्य मन यसरी हराएकी थिइन् समिता। बलात्कारपछि गाउँमा असुरक्षित महसुस गरी परिवारले समितालाई ललितपुरमा रहेकी मामाकी छोरी मिनाको घरमा राखेर पढाएका थिए। हाल उनी ललितपुर स्थित एक कलेजमा कक्षा 11 पढ्दै आएकी थिइन्। बिहिबार सदा झैँ बिहान 5:45 समिता कलेज जान्छु भन्दै घरबाट निस्किएकी थिइन्। कलेज जान्छु भने पनि समिता आउट ड्रेसमा हिँडेकी थिइन्। तर उनी घर फर्किनन्। बरु दिउँसो 11 समिताले दिदी मिनालाई फोन गरेर म अर्घखाँचीकै एकजना केटासँग विवाह गरेर इन्डियातिर जाँदैछु अहिले बुटवल आइपुगे भनेर फोन गरेकी थिइन्। समिताको यस कुरालाई दिदी मिनाले पत्याइनन् र किन ठट्टा गर्छेस छिटो घर आइज भनेर फेरि फोन गरेकी थिइन्। लगत्तै समिताको फोन स्विच अफ भयो र त्यसपछि उनी सम्पर्क विहीन भएकी थिइन्। यस सम्बन्धमा हामीले ललितपुर स्थित उनी मिनासँग टेलिफोन सम्पर्क राखेका थियौँ। मिनासँगको टेलिफोन कुराकानी यस्तो छ। फोन आयो कि आएन त्यो मलाई थाहा भएन फोन प्रायः साडीमा हुन्थ्यो रातभरि म तपाईँ हुन्थ्यो उसको फोन
मलाई कता अब सानो छ राति लाइट गर्न पर्ने अन्त त्यसको मोबाइल मेरो राख्ने गर्थ्यो त्यस्तो केही आएन होइन हजुर अब अचानक त्यस्तो गरी मिनाले अर्घ खाँचीकै एक केटासँग विवाह गरी इन्डिया जान लागेको बताए पनि उनको यस अघि कसैसँग माया प्रेमको सम्बन्ध नरहेको दिदी मिनाले बताएकी छिन्। बलात्कृत भएदेखि उनी निकै सजग थिइन् र यस्तो विषयमा डर पनि थियो उनमा। तर एकाएक गाउँकै एक जङ्गलमा झुन्डिएको अवस्थामा मृत फेला परेपछि यो अवस्थामा कसरी पुगिन् समिता, यो घटना रहस्यमय बनेको छ र परिवारले उनको हत्या भएको दावी गर्दै छानबिन गर्न प्रशासन समक्ष माग गरेको छ। बलात्कार भएदेखि नै उनलाई कसैले माया जालमा पारेर नियोजित रूपले हत्या गरेको जस्तो अवस्था देखिन्छ। यद्यपि यसको स्वतन्त्र पुष्टि अझै भइसकेको छैन। यस्तो अवस्थामा प्रहरीले यसबारे गम्भीर अनुसन्धान गर्नुपर्ने अवस्था देखिन्छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी समिता नेपालीको रहस्यमय ढङ्गले भएको मृत्युको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ आखिर प्रशासन चाहिँ के भन्छ। अब त्यही सन्दर्भ, शनिबार मृत फेला परेकी समिताको घटनाले अहिले पुरा गाउँ नै सशङ्कित बनेको छ। गाउँमा भएका सबै युवतीले आफूलाई असुरक्षित महसुस गर्न थालेका छन्। सँगै हुर्केको, खेलेको, पढेको र बढेको साथी कुनै पुरुषबाट बलात्कृत हुन पुग्छिन् र त्यसको एक वर्षमा जङ्गलको बिचमा रहेको मन्दिरको दलिनमा झुन्डिएको अवस्थामा मृत फेला पर्छिन् भने अन्य युवतीहरूले आफूलाई सुरक्षित महसुस पनि कसरी गर्ने र उनीहरूले पुरुषहरूलाई कसरी विश्वास गर्ने? जुन अवस्थामा समिता मृत फेला परेकी छिन्, यो अवस्थालाई नियाल्ने हो भने यो आत्महत्या हो भनेर पत्याउन सकिने आधार निकै कमजोर छ र परिवारले पनि यही भनिरहेका छन् कि यो आत्महत्या होइन, हत्या हो। समिताका परिवार र आफन्तहरूले एक वर्ष अगाडि उनलाई बलात्कार गर्ने राजु अधिकारीले नै उनको हत्या गरेको आरोप लगाएका छन् र परिवारसँग यस्तो आरोप लगाउने आधारहरू पनि नभएका होइनन्। जुन मन्दिरमा समिता झुन्डिएको अवस्थामा मृत फेला परेकी छिन्, यो मन्दिरको भुइँदेखि मन्दिरको दलिनसम्मको उचाइ समिताको उचाइभन्दा कम छ र उनी घुँडा टेकिएको अवस्थामा भेटिएकी छिन्। आफूभन्दा सानो उचाइमा त्यो पनि घुँडा टेकेर मानिस कसरी मर्छ भन्ने प्रश्न सहित उनीहरूले यो आत्महत्या नभई हत्या हो भनिरहेका छन् र अर्को कुरा आत्महत्या गरेको हो भने डोरीको गाँठो सुर्किनी परेको हुन्छ र त्यो गाँठो पछाडिपट्टि घाँटीमा हुन्छ। तर प्रत्यक्षदर्शीको भनाइलाई आधार मान्ने हो भने सुर्केनी नपरेको गाँठो समिताको अगाडि घाँटीमा छ र घाँटीमा बाँधिएको उक्त डोरी पनि निकै खुकुलो छ। ललितपुरको मानिस किन फेरि अर्घखाँची पुगेर आत्महत्या गर्छ भन्ने अर्को ज्वलन्त प्रश्न पनि परिवारको मनमा उब्जिएको छ। बलात्कारको शिकार भएको एक वर्षपछि जीवनलाई अगाडि बढाउँदै लगेकी समिताको बारेमा गम्भीर अनुसन्धान गरिनुपर्ने अवस्था छ। एक वर्ष अगाडि समिताको इज्जतमाथि दाग लगाउने राजु अधिकारी अझैसम्म पनि फरार रहेका छन्। प्रहरीले उनको खोजी कार्य भइरहेको जनाए पनि अहिलेसम्म उनलाई पक्राउ गर्न सकेको छैन र अहिले परिवारले भने उनकै षड्यन्त्रमा समिताको हत्या भएको आरोप लगाएका छन्। अर्घाखाँची प्रहरी प्रमुख डिएसपी एक नारायण कोइरालाले घटनामा कसैको संलग्नता रहेको नरहेको विषयमा अनुसन्धान भइरहेको बताउँछन्। हाम्रो सन्धिखर्क के अरे भूमिका स्थान नगरपालिका वार्ड नम्बर 9 जुन ढिकुरा भन्ने ठाउँबाट त्यहाँको वार्ड अध्यक्षले मलाई खबर गर्नुभएको थियो। यसरी मृतक झुन्डिरहेको चाहिँ एउटा मृतक लास चाहिँ झुन्डिएको अवस्थामा मन्दिरमा छ भन्ने खबर प्राप्त भएपछि हाम्रो अनुसन्धान टोली तुरुन्त तत्काल यहाँबाट सैसाको कमानमा अनुसन्धान टोली गयो। गइसकेपछि त्यहाँ गएर अनुसन्धानको प्रक्रिया सबै मुचुल्का लगायतका चाहिँ प्रारम्भिक प्रक्रियाहरू पुरा गरेर लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल सदरमुकाममा ल्याएर पोस्टमार्टम पश्चात उहाँले जाहेरी दिनुभयो। जाहेरी दिएर पोस्टमार्टम पश्चात लास हामीले चाहिँ सम्बन्धित आफन्तलाई जिम्मा दिइसकेपछि अब पाटो चाहिँ हाम्रोमा आयो। अब हामीले अब यसको विगतदेखिका विषयहरूलाई लिएर र यो घटना
शङ्कास्पद हो या होइन के हो भन्ने विषयमा अब यो अनुसन्धानको पाटो रह्यो र यसलाई हामी नियमित अनुसन्धानको प्रक्रियामा लैजान्छौँ। बलात्कारको घटनापछि शोकमा डुबेको समिताको परिवारमा उनको मृत्युपछि अहिले अर्को वज्रपात परेको छ। यो विषयमा परिवारका सदस्य आत्महत्या नभएर हत्या भएको दावी गरिरहेका छन् र दोषीलाई तत्काल कारवाही गर्न माग गरिरहेका छन्। परिवारका सदस्यको दावी र घटनाको प्रकृतिले पनि गम्भीर अनुसन्धान गर्नुपर्ने आवश्यक देखिन्छ। समिता नेपालीको मृत्युको पछाडि केही आशंकाहरू छन्, जस्तो नम्बर एक, कसरी आफूभन्दा होचो ठाउँमा झुन्डिएको अवस्थामा उनको शव फेला पर्यो। नम्बर दुई, सुर्खेनी नपरेको गाँठो समिताको अगाडि घाँटीमा छ र घाँटीमा लागेको उक्त डोरी निकै खुकुलो कसरी भयो। नम्बर तिन, ललितपुरबाट बिहे गरेको नाटक गरेर उनलाई अर्घाखाँचीसम्म कसले पुर्यायो। यही बिन्दुबाट गम्भीर अनुसन्धान गरी घटनाको सत्य तथ्य प्रशासनले छिटोभन्दा छिटो बाहिर ल्याउन जरुरी छ। रिपोर्टिङका लागि टिभी जर्नलिस्ट प्रेम सुनवारलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news.nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।